यो पहिले चाहिँ यो 20 हेक्टर जग्गाको बीचमा यो एउटा सानो पोखरी थियो त्यो पोखरीमा उत्पत्ति भएको श्री माई बजबाराई नौटा मुसानको बीचबाट उत्पत्ति भएको भगवान माई बजबाराई यो माई बजबाराई एउटा विष्णु भगवानको अवतार पनि हो जब गजुर राख्ने बेलामा यहाँको कर्माचार्यलाई सपना दिएछ के भनेछ सपना दिएछ भने भुलुको मान्छे डेट भएको मान्छे यहाँ चाहिँ दाह संस्कार गर्न ल्याएको खण्डमा तिमीले गजुर राख्नु यदि तिमीले जबरजस्ती गरेको खण्डमा तिम्रो टाउको फुटेर चाहिँ ध्यान हुन्छ भनेपछि त्यो कारणबाट चाहिँ यहाँ गजुर नभएको हो खास चाहिँ यो चाहिँ राङ्गो हो त्यस कारण यो राङ्गोको शक्ति ज शनिबार मङ्गलबार भएपछि तपाईँको यहाँ दुध त्यसै बग्छ यहाँ त्यति यहाँ चाहिँ दुध चलाउनु आउँछ मान्छेहरूले यसलाई दुध चलाउन आएपछि जस्तै गाई भैँसी बढी उत्पादन हुने कि यहाँको जल मान्छेहरूले चाहिँ लिएर अघि मैले भने यो चाहिँ तरकारीमा फलफुलमा यिनीहरूमा चाहिँ छर्छ त्यहाँ चाहिँ रोग सोग नलाग्ने किरा पनि नलाग्ने पुष्पागमा चाहिँ यो रुख जे छ रुखमुनि चाहिँ पाँच छर्छ नि यस्तै छर्छ जब बेलुका त्यो तिन चार बजे पाँच बजे भएपछि त्यो जम्मै हावा आएर जम्मै फिजो यहीँ फिजो ल्याउँछ त्यसको शक्ति हो अनि यहाँको जसले चाहिँ एउटा रुख पात कसैले तपाईँको घरमा लिएर गएछ भने त्यसले नराम्रो सपना दिन्छ त्यो मान्छे या सपना दिन्छ या उसले बिरामी हुन्छ त्यो त्यस कारण यहाँको कसैले चाहिँ यहाँ रुख पात कसैले पनि लिएर जाँदैन